हुन्छ, सबैजनालाई प्रभु येशू ख्रिस्टको नाममा जय मसीह। परमेश्वरको वचन आज हाम्रो 69औं एपिसोडमा हामी आइपुगेका छौँ। 69 एपिसोडमा आज हामी 14 अध्यायको 6 पददेखि हामी हेर्न गइराखेका छौँ। 6 पदमा यसरी लेखिएको छ, अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्तको सुसमाचार तिनीसँग थियो। यहाँ अर्को दृश्य पृथ्वीमा देखा परेको छ। यस्तो घोषणा बाँकी रहेका विश्वासयोग्य र पशुलाई नपुज्नेहरूलाई 4 पटक गरिएको छ र स्वर्गदूतहरूले पहिलो 3 घोषणा गरेका छन् र स्वर्गीय आवाजले चौथो घोषणा गरेको अवस्था छ। र यस अध्यायमा अरु 6 किसिमका अरु स्वर्गदूतहरू देखा परेका छन्, जसले पृथ्वीमा बास गर्नेहरूलाई सन्देश ल्याएका छन्, सुसमाचार ल्याएका छन्। प्रत्येकले महत्त्वपूर्ण गवाही बोकेका छन् र जुन उहाँलाई भय मान्नेहरूको लागि महत्त्वपूर्ण छ। ख्रिस्टले उहाँको चेलाहरूलाई भन्नुभयो कि मर्कुसको 16:15 सारा संसारमा गएर सारा पृथ्वीलाई सुसमाचार प्रचार गर। पावल पनि भन्दछन् 1 कोरिन्थी 9:16 कि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। र त्यस्तै गरिकन 2 तिमोथी 4:2 पनि भनिएको छ, अन्तमा वचन प्रचार गर। यी कुराहरूलाई जुन जोड दिएको छ कि सुसमाचारको लागि जोड दिएको छ। सुसमाचार प्रचार गर्नु विश्वासीहरूको महत्त्वपूर्ण अवसर र कर्तव्य हो। र यो पास्टरको मात्रै कर्तव्य होइन, पास्टरको मात्रै काम होइन, पास्टरको मात्रै अवसर होइन। यो त सबै विश्वासीहरूले गर्नुपर्छ, सुसमाचार गर्नुपर्छ। जस्तोसुकै अवस्थामा पनि सुसमाचार चाहिँ गर्नै पर्छ। तर इतिहासको यस समयमा भनेको मतलब त्यो अब अहिले जुन हामी बोल्दैछौँ त्यो बोलेको चाहिँ भविष्यको कुराहरूको हो। त्यो समयमा सुसमाचार सुनाउन अर्कै प्रक्रिया अर्कै प्रक्रियाबाट सुसमाचार सुनाउने अवस्था परेको हुन सक्छ। 1,44,000 साक्षीहरू थिए त्यहाँ, तर हुनेछन् त्यहाँ, तर 1,44,000 साक्षीहरू भए तापनि तिनीहरूले आधुनिक प्रवृत्तिको उपकरण प्रयोग गर्न नपाउने हुन सक्छन्। सुसमाचार प्रचार गर्ने मानिसको जिम्मा भए तापनि सतावटको यस समयमा के हुनेछ त भन्दा स्वर्गदूतहरूले प्रचार गरेको हुनेछ। पृथ्वीमा रहेका सबै मानिसहरूको मानिसद्वारा सुसमाचार पुर्याउन यस थोरै समयमा असम्भव हुनेछ, किनकि पशुद्वारा विरोध र सतावट पनि प्रबल भएको छ। त्यसको साथै 1,44,000 मानिसहरू जो छ, साक्षीहरू छन्, यहुदीहरू जो मोहर लगाएका छन्, ती साक्षीहरूले विशेष गरी आफ्नै यहुदी जातिहरूलाई जोड दिएर मसीहको आगमनको लागि तयार गर्न लागेका हुनेछन्। मसीह महासङ्कटको कालको अन्त्यमा आउनु हुनेछ भन्ने कुरा बाइबलको विभिन्न ठाउँबाट हामीलाई बताइएको छ। अनि त्यसको साथै यस समयमा प्राय धेरैले परमेश्वरको बारेमा ज्ञान पाइसकेका हुनुपर्दछ। तिनीहरूले मूसा र एलियाका साक्षीहरूलाई 3.5 वर्षसम्म सुनेका थिए, परमेश्वरबाट ठुला ठुला न्यायहरू पाएका थिए र स्वर्गदूतबाट पनि सुनेका थिए उनीहरूले। तरै पनि ख्रिस्टलाई इन्कार गरेको कारणले गर्दा आउनेवाला विपत्तिको विषयमा स्वर्गदूतले चेतावनी दिएको कुरा हामी यहाँ पाउँदछौँ। त्यसकारण परमेश्वरले यस स्वर्गदूतलाई पृथ्वीमा हरेक भागमा पठाउनु भएको छ र हरेक भागमा पठाउनु भएको छ के को लागि? सुसमाचारका लागि, हरेक भाषा बोल्ने मानिसहरूको लागि, हरेक प्रकारको भाषा बोलेर सबैलाई आउने समयको विषयको चेतावनी दिनको लागि परमेश्वरले यी स्वर्गदूतहरूलाई पठाउनु भएको छ, पठाउनु हुनेछ। र पावलले गलाती 1:8 के चेतावनी दिएको थियो त? कि स्वर्गबाटै आउने दूतले पनि अर्कै सुसमाचार प्रचार गर्यो भने पनि श्रापित होस्।
तर त्यस स्वर्गदूतले प्रचार गरेको सुसमाचार अन्तको सुसमाचार थियो र एकमात्र सत्य सुसमाचार हो। धेरै बाइबल शिक्षकहरूका अनुसार त्यहाँ विभिन्न सुसमाचारहरू छन्। अनुग्रहको सुसमाचार, राज्यको सुसमाचार, अनन्तको सुसमाचार आदि आदि। तर यस्तो व्याख्याले परमेश्वरलाई सीमित क्षेत्रभित्र राख्दछ र उहाँको साधारण मानिसहरूलाई के भन्नुभएको हो भन्ने कुरालाई बेवास्ता गर्दछ। यो त्यही शुभ समाचार हो जुन सम्पूर्ण युगका विश्वासीहरूलाई तथा हामीहरूलाई पनि के गरिएको हुन्छ त भन्दाखेरि हामीहरूलाई पनि सुम्पिएको हुँदछ। यो महिमित सुसमाचार हो भन्ने कुराहरू 2 कोरिन्थीको 4:4 बताउँदछ। शान्तिको सुसमाचार हो भन्ने कुरा मर्कुसको 1:14 बताउँदछ। परमेश्वरको सुसमाचार हो भन्ने कुरा 1 पत्रुसको 4:17 बताएको छ। ख्रीष्टको सुसमाचार हो भन्ने कुरा रोमीको 15:19 बताउँदछ। परमेश्वरको अनुग्रहको सुसमाचार हो भन्ने कुरा प्रेरितको 20:24 जनाउँदछ। मुक्तिको सुसमाचार हो भन्ने कुरा एफिसीको 1:13 बताउँदछ। र यस्तै अन्य रूपमा सुसमाचारहरू विभिन्न प्रकारका परमेश्वरको आशिषको रूपमा आएका जुन प्रकारको समाचार छ त्यो समाचार सुसमाचार हो। तर त्यहाँ एक मात्र साँचो सुसमाचार र त्यो अनन्तको सुसमाचार अनन्तको छ। यहाँ पहिलो स्वर्गदूतले गरेको प्रचार अनन्तको छ, जुन स्वर्गदूत पनि अविनाशी वा अनन्तको छ। 2 साक्षीहरूलाई पनि संसारको शासकले मारे भन्ने कुरा हामीले यसभन्दा अगाडि हेरेका थियौँ। अनि ती संसारको शासकले मारे जसको अनुग्रहको जसले के गरेको थियो अनुग्रहको सुसमाचार सुनाएका थिए। अब हामीहरूले अझै अगाडि हेर्दाखेरि हामीलाई परमेश्वरको वचनले के भन्दैछ त भनेर हामी हेर्नेछौँ। 7 पदले के भन्दछ त हामीलाई भन्दाखेरि 7 पदले भन्दछ कि हामीहरूले जुन प्रकारले बुझ्नु पर्ने कुरा छ। 7 पदले भनेको कुरा तिनले चर्को स्वरमा भने परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनेहरूलाई दण्डवत गर भनेर जुन प्रकाशको पुस्तकको 14:7 बताएको कुराहरू छ। यसको मतलब के हो त? अर्थात् यो पदको अर्थ के हो त भन्दा यो सन्देश महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण सन्देश भएकोले चर्को स्वरमा भनिएको छ। चर्को स्वरमा भनेका छन् कि परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउने हुनेलाई दण्डवत गर भनेर ठुलो स्वरमा स्वर्गदूतहरूले भनिराखेको अवस्था हुनेछ। यस दूतले पृथ्वीवासीहरूलाई परमेश्वरको भय मान्नलाई के गर्नेछ तर र उहाँप्रति उत्तरदायी हुनलाई आह्वान गरेको छ। र यो पृथ्वीका वासीहरूले परमेश्वरको भय मान्नुपर्छ भन्ने बारेमा उत्पत्तिको 12:13 बताउँदछ। त्यस्तै लुकाको 12:15 पनि बताउँदछ। उहाँप्रति उत्तरदायी हुन पर्दछ भन्ने कुराहरू रोमीको 1:32 बताएको छ। र यही प्रकारले उहाँले आह्वान गर्नुभएको छ। र परमेश्वरलाई महिमा दिनु भनेको के हो त भन्दाखेरि पश्चाताप गरेर उहाँको गुणलाई स्वीकार गर्नु पनि हो। उहाँको गुणलाई स्वीकार गर्नु भन्ने बित्तिकै हामी कहाँबाट बुझ्दछौँ? व्यवस्थाको 6:13, व्यवस्थाको 10:20, मत्तीको 4:10, प्रेरितको 14:15देखि 17 यो कुरा भनिएको छ कि उहाँका गुणहरू के छन् अनि उहाँको गुणलाई हामीले के गर्नुपर्छ? मान्नुपर्छ र उहाँको गुणलाई नै स्वीकार गर्नुपर्दछ। सारा हृदयले हामीले स्वीकार गर्नुपर्दछ। अब उहाँका गुणहरू के छन् त भन्दाखेरि उहाँका 2 प्रकारका हामी हेर्न सक्दछौँ। 2 प्रकारले गुण र स्वभावको हिसाबमा उहाँका स्वभावहरू छन्, उहाँका गुणहरू छन्। उहाँका स्वभावहरू हिजो अस्ति म पनि भन्दै थिएँ क्लासमा कि उहाँका स्वभावहरू के छन् त
भन्दाखेरि उहाँका स्वभाव भनेको परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? अनन्त हुनुहुन्छ। परमेश्वरको के हुनुहुन्छ त भन्दाखेरि परमेश्वर व्यक्तिगत हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन, त्यसलाई स्वीकार गर्नु पर्दछ। यी तीनवटा कुराहरू भनेको परमेश्वरका स्वभावहरू हुन्। उहाँ के हुनुहुन्छ? उहाँ चाहिँ नि के हुनुहुन्छ भनेदेखि आत्मा हुनुहुन्छ, त्यस्तै गरिकन उहाँ अनन्त हुनुहुन्छ र व्यक्तिगत हुनुहुन्छ। त्यस्तै गरिकन उहाँका स्वभावहरू पनि छन्। उहाँका स्वभावहरू 10 वटा स्वभावहरू तपाईहरुलाई म बताउन चाहन्छु। उहाँ के हुनुहुन्छ? सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ। उहाँ के हुन्छ? सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तेस्रोमा चौथोमा हुनुहुन्छ उहाँ सर्वशक्तिमान हुनुहुन्छ। पाँचौंमा उहाँ हुनुहुन्छ अपरिवर्तनीय हुनुहुन्छ। उहाँ पर अनि त्यस्तै गरिकन उहाँ हुनुहुन्छ छैटौंमा उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। सातौंमा हुनुहुन्छ उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। आठौंमा हुनुहुन्छ उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। नौमा हुनुहुन्छ उहाँ प्रेम हुनुहुन्छ र 10औंमा उहाँ हुनुहुन्छ सत्य परमेश्वर हुनुहुन्छ। तपाईं हामीले यो तीनवटा स्वभाव र 10 वटा गुणहरूलाई परमेश्वरका यी तीनवटा स्वभाव र 10 वटा गुणहरूलाई अक्षरश पालना गर्नुभयो भने, अक्षरश स्वीकार गर्यौं भने यसको मतलब यो हो कि उहाँलाई हामीले स्वीकार गरेका छौं र त्यो अनुसार पालना गर्नु, त्यो अनुसार स्वीकार गर्नु नै प्रभु येशूले भन्नुभएको कुरामा हामी हेर्दछौं कि जसले मेरा वचन सुन्छ र पालना गर्छ त्यो नै मेरो भाइ आमा हो भनेर भनिएको कुराहरू, यही कुरालाई पालना गर्नु भनेको, यही तीनवटा स्वभाव र 10 वटा गुणलाई पालना गर्नु भनेको हो। यस कारणले गर्दाखेरि यस आह्वानको सकारात्मक प्रत्युत्तर जुन प्रकारले हामीले पाएका छौं कि प्रकाशको 15:4 मा पाएका छौं, नकारात्मक प्रत्युत्तर पनि हुँदछौं र 16:9, 11 र 21 मा पनि पाउँदछौं। परमेश्वरसँग डर मान्नुको कारण अब उहाँको न्यायको समय आएको भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। र यो नै तिनीहरूको अन्तिम मौका हो र परमेश्वरले यसरी अन्तिम मौका दिँदै हुनुहुन्छ सुसमाचारको लागि। सुसमाचार भनेको के सिकाउँदैछौँ हामी? सुसमाचारमा हामी के सिकाउँदैछौँ? 3 वटा स्वभाव परमेश्वरका र 10 वटा गुणको बारेमा र त्यसैमा समर्पित हुनको लागि हामी सिकाइराखेका छौँ। यो कुरा त्यो बेलामा पनि, महासङ्कटको कालको बेलामा पनि मानिसहरूले सुसमाचार सुनाउने मानिस हुँदै छैन, त्यहाँ स्वर्गदूतले सुसमाचार सुनाउने छ। तपाईले याद गर्नुहोस् लुकाको पुस्तकमा, मत्तीको पुस्तकमा तपाईँ हेर्नुभयो भनेदेखि त्यहाँबाट स्पष्ट हुँदछ कि प्रभु येशू बालकको रूपमा जन्मिएपछि सबैभन्दा पहिला मानिसहरूलाई कसले सूचना दिएको थियो? त्यो सूचना दिने त स्वर्गदूत नै थियो। त यसरी सूचना स्वर्गदूतले नै सूचना दिएको थियो। स्वर्गदूतबाटै सुसमाचार सुरु भएको कुराहरू त्यहाँबाट हामी फेला पार्न सक्दछौँ र अन्त्यको दिनमा पनि सुसमाचार चाहिँ स्वर्गदूतहरूले नै अन्तिम सुसमाचार सुनाउने छ। तर बीचमा आएर परमेश्वरले मानिसहरूलाई सुसमाचार सुनाउनु भनेर जिम्मेवारी दिनुभएको छ। अनि अहिले सुसमाचार सुनाउने कुरा हामी पास्टरहरूको मात्र होइन, अगुवाको मात्र होइन, सम्पूर्ण विश्वासीहरूको जिम्मेवारी हुँदछ। अब परमेश्वर आराधनाको योग्यको हुनुहुन्छ किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँले सृष्टि गर्नुभएको थोकलाई उहाँ न्याय गर्नुहुन्छ भन्ने कुरा नहेमियाको 9:6 ले बताउँदछ। त्यस्तै भजन सङ्ग्रहको 33:6 देखि 9 ले पनि यो कुरालाई पुष्टि गर्दछ भने भजन सङ्ग्रहको 146:6 ले पनि अझ हामीलाई ढुक्कसँग पुष्टि गरेर हामीलाई भरोसा दिलाएको छ। सुसमाचार साधारण रूपमा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो र पुनरुज्जीवित हुनुभयो भन्ने बारेमा बताइएको कुराहरू छ। 1 कोरिन्थी 15:1-4 मा यी मात्रै कुराहरू भन्ने कुराहरू तर त्यसमा पनि अनन्तको ख्रीष्टको पूर्ण कार्यलाई बुझ्न आवश्यक छ।
त्यति मात्रै कुराहरू होइन कि मर्नुभयो, गाडिनुभयो, पुनर्जीवित हुनुभयो भन्ने कुरा मात्रै होइन सुसमाचार भनेको, तर अनन्तसम्मको ख्रीष्टको पूर्ण कार्यलाई हामीले बुझ्न आवश्यक छ। पहिलो पटक सुसमाचारको प्रयोग मत्ती 4:3-33 मा भएको छ, जहाँ राज्यका सुसमाचार अर्थात् उहाँ राजाहरूको राजा भई राज्य गर्नुहुने कुरालाई बुझाउँदछ। अन्तिम पटक यहाँ हो, यही सुसमाचार भइराखेको छ। अन्तिम पटक यानि कि भविष्यमा महासङ्कटको समयमा अन्तिम पटक सुसमाचार हुनेछ स्वर्गदूतहरूद्वारा, जहाँ उहाँ सृष्टिकर्ताको रूपमा हुनुहुन्छ। अनि हामीले जहाँ कुन कुरालाई त भन्दाखेरि जहाँ सबै कुरालाई बनाउनु हुने भएकोले, सबै कुरालाई न्याय गर्नुहुन्छ, सबै कुरालाई उद्धार गर्नुहुने भएकोले, पृथ्वीको पल्लो छेउबाट उहाँलाई आउनेहरूलाई उद्धार गर्नुहुन्छ, सबै कुराको मालिक हुनु भएकोले स्वर्गको राज्य पृथ्वीमा ल्याउन सक्नुहुन्छ। सुसमाचार भन्नाले उहाँ क्रुसमा मर्नु भएको र उहाँको रित्तो च्यान मात्र नभएर उहाँ सृष्टिकर्ता र मालिक हुनुहुन्छ भनी बुझ्न पनि हामीलाई आवश्यक छ। र यस समयमा धेरै मानिसहरूले यानी कि अन्तिमको समयमा धेरै मानिसहरूले परमेश्वरलाई इन्कार गरे पनि अझै कोही त्यहाँ उहाँलाई स्वीकार गर्ने मानिसहरू पनि हुन पर्दछ, जसले उहाँको डरलाग्दो न्यायको कारण प्रतिक्रिया दिनेछन्, अरूहरूलाई आगोबाट तानी निकालेर बचाओ भनेर यहुदाको 23 मा हामीले हेर्दछौँ। यस स्वर्गदूतले परमेश्वरलाई सृष्टिकर्ताको रूपमा जोड दिएको छ, जबकि मानिसहरू सृष्टि गरिएका थोकहरू अर्थात् पशुका मूर्तिहरूलाई पुजिराखेका हुनेछन्। तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साट्नेछन् अनि त्यो झुटसँग साटेर सदा सर्वदाका लागि परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका कुराहरूको थोकहरूलाई पूजा र सेवा गरि नै रहनेछन् भन्ने कुरा रोमीको 1:25 बताउँदछ। आजको युगमा मानिसहरूले परमेश्वरलाई भन्दा वैज्ञानिक कुरालाई पढी दार्शनिक विचारधारालाई, विकासवादका कुराहरूलाई अनि डेमोक्रेसीका कुराहरूलाई अनि बराबरीका कुराहरूलाई ध्यान दिएर भ्रममा परेका छन्। परमेश्वर कुरालाई वास्ता गरेका छैनन्। परमेश्वरको जुन महत्त्वपूर्ण कुरालाई उनीहरूले आफ्नो प्रकारको वैज्ञानिक कुराहरूसँग दाँजेर, दार्शनिक कुराहरूसँग दाँजेर, तर्क वितर्कहरूसँग दाँजेर, विकासका कुराहरूसँग दाँजेर परमेश्वरका योजनाहरूलाई, परमेश्वरको उद्धारको योजनालाई के गरेका छन्? धमिल्याइदिएका छन्, भ्रम पारिसकेका छन्। त्यसैले यदि उहाँ सृष्टिकर्ता हुनुहुन्न भने उहाँ मुक्तिदाता र राजा पनि त हुनुहुन्न। त्यसकारण उहाँ यस स्वर्गदूतले अन्त्यका मानिसहरूलाई सृष्टिकर्ताको भय मान्नको लागि र उहाँलाई दण्डवत गर्नलाई बताइराखेको अवस्था हुनेछ। उहाँले स्वर्ग, पृथ्वी र समुद्रलाई बनाउनु भयो भन्ने कुरा प्रस्थानको 20:11 बताउँदछ। र फेरि पनि यहाँ दोहोऱ्याइएको छ, यो जटिल आकाशमण्डल आफैमा स्वत अस्तित्वमा आएको होइन, पानीका मूलहरू पनि उहाँले नै बसाल्नु भएको हो भन्ने कुरा उत्पत्तिको 7:11 बताउँदछ। ख्रीष्टको विषयमा भन्नुपर्ने कारण यो पनि हुन्छ कि किन सृष्टिको विषयमा भन्न खोजेको, सृष्टिको विषयमा भन्नुपर्ने कारण यो पनि हुनुहुन्छ कि धेरैजना बाइबल अथवा ख्रीष्टको ज्ञानको विषयमा अनभिज्ञ हुन सक्छन् अथवा कहिल्यै नसुनेको पनि हुन सक्छन्। तिनीहरूलाई प्रमाण र अनुभवद्वारा मात्र बुझाउन सकिन्छ। पावलले पनि अविश्वासीहरू माझ प्रचार गर्दा सृष्टिको विषयबाट सुरु गरेका थिए भन्ने कुरा हामी प्रेरितको 14:14 17, प्रेरितको 17:22-30 हामी स्पष्ट हुन आउँदछ। यो अन्तिम पटकको मौका परमेश्वरको मानिसहरूका निम्ति असल समाचार हो भन्ने कुरा पृथ्वीका विश्वासीहरूको निम्ति खराब समाचार हो, किनकि इन्साफको घडी आएको छ। अर्थात् यो अन्तिम पटक परमेश्वरले स्वर्गदूतद्वारा
संसारका मानिसहरूलाई सुसमाचार सुनाउनु भएको छ। सुनाउन स्वर्गदूतलाई खटाउनु भएको छ। स्वर्गदूतले सुनाएको सुसमाचारलाई विश्वास गरेर जो मान्छे परमेश्वरमा आउँछन् तर यो कुरा खराब हो, यो सुसमाचार खराब हुनेछ, ती व्यक्तिहरूलाई जुन व्यक्तिले सुनेर पनि त्यो बेलामा प्रभुमा आउने छैनन् र ती व्यक्तिहरूको लागि खराब हुनेछ, सुने छुइनँ भन्न पाउने छैनन्। बाइबलमा विभिन्न ठाउँमा सुसमाचारहरूका कुरा गरिएका छन्। सुसमाचारहरू कस्ता सुसमाचार छन् त भन्दा 2 कोरिन्थी 11:4, गलाती 1:6 झुट्टा सुसमाचारको कुरा गरिएको छ। हामी झुट्टा सुसमाचार वाहक पनि होइन, हामी झुट्टा सुसमाचार सुन्ने मान्छे पनि होइन, हामी झुट्टा सुसमाचारमा भरोसा गर्ने मान्छे पनि होइन। होशियार हामी हुनुपर्दछ। झुट्टा शिक्षा कसैले, झुट्टा सुसमाचार कसैले तपाईँ हामीलाई भनेर भ्रम पार्न सक्छ। अनि दोस्रो सुसमाचार छ, गाब्रिएलले बप्तिस्मा दिने यूहन्नाको जन्मको घोषणा गरेको थियो। लुकाको 1:19 तपाईँ हेर्नुभयो भने त्यो पनि एउटा सुसमाचार थियो। त्यस्तै गरिकन अर्को सुसमाचार छ, गोठालाहरू माझ स्वर्गदूतको दल आएर सुसमाचार गरेको थियो। लुकाको 2:10 बताउँदछ। त्यस्तै गरिकन थेसलोनिकको मण्डलीको आत्मिक वृद्धिको खबर पनि गएको त्यो खबर पनि सुसमाचार हो। 1 थेसलोनिकी 3:6 बताइएको छ। त्यस्तै गरिकन 7औं स्वर्गदूतले, जुन 7औं स्वर्गदूत छ, तपाईँले प्रस्थानको 10:7 हामीले योभन्दा पहिला हेरिसकेका छौँ। परमेश्वरको रहस्य पुरा भएको कुराहरू त्यहाँ 7औं स्वर्गदूतबाट प्रष्ट बनाइएको कुरा छ। त्यस्तै गरिकन अर्को छ सुसमाचार, परमेश्वरको राज्यको सुसमाचार, यानी कि परमेश्वरको राज्यको प्रचारको बारेमा पनि भनिएको छ मत्ती 24:14। अनि यस्तै धेरै सुसमाचारहरू त्यहाँ चाहिँ छन्। यसले गर्दाखेरि सृष्टिमा जुन प्रकारले हामीले हेर्दछौँ परमेश्वरको सुसमाचार हामीले बुझाउनु पर्दछ, सुनाउनु पर्दछ। अनि आज हामीले के हेर्यौँ त आजको वचनमा? आजको बिहानको वचनमा हामीले हेरेका छौँ प्रकाशको पुस्तकको 14 अध्यायको 6 र 7 पदबाट, यानी कि 69औं एपिसोड, यानी कि 69 एपिसोडमा हामीले हेरेका छौँ कि साँच्चै नै भन्यो भने अन्त्यको दिनमा अनि स्वर्गदूतबाट सुसमाचार सुनाइने रहेछ, किनभने त्यहाँ मान्छेहरू हुने छैनन्। अनि आज हामीहरूले सिक्नुपर्ने कुरा के छ त भन्दाखेरि पृथ्वीको सुरुदेखि अन्त्यसम्म के छ त भन्दा परमेश्वरले सुसमाचार नियमित रूपमा सुनाउनुलाई जोड दिँदै हुनुहुन्छ। परमेश्वरको सुसमाचार हामीले सुनाउनु पर्दछ, किनभने परमेश्वरको सुसमाचार नै मुक्तिको लागि शक्ति हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। कुनै त्यस्तो शक्ति छैन जसको शक्ति सुसमाचार भन्दा माथिको होस्। अरू जुनसुकै पनि सांसारिक शक्तिले मान्छेहरूलाई तहस नहस गर्दछ, मान्छेहरूलाई समाप्त गर्दछ, तर यो शक्ति सुसमाचारको शक्तिले कहिल्यै पनि मान्छेलाई तहस नहस गर्दैन, कहिल्यै पनि मान्छेलाई बिगार्दैन। जहिले पनि निर्माणको सुसमाचार हो, आनन्दको सुसमाचार हो, अनि त्यस्तै गरिकन प्रेमको सुसमाचार हो, अनि त्यस्तै गरिकन उद्धारको सुसमाचार हो। यो सुसमाचारले मानिसहरूको मा शान्ति आउँदैन भने केले शान्ति आउँदछ अनि केले चाहिँ आनन्द दिँदछ? त्यसकारण आज हामीले बुझ्नु पर्दछ, मनन गर्नु पर्दछ के पास्टर, के अरू शिक्षक, के विश्वासी, के अक्रिस्टियन, के क्रिस्टियन, सबैले यो सुसमाचार सुन्न आवश्यक छ। चाहे मानिसले विश्वास गरोस् नगरोस्, सबैले सुसमाचार सुन्न आवश्यक छ। त्यसकारण आज हामी प्रार्थना गर्नेछौँ कि सुसमाचार स्वर्गदूतबाट ल्याएको सुसमाचार, स्वर्गदूतले नै अन्त्य गर्ने सुसमाचार बिचमा मान्छेहरूलाई केही छिनको लागि जिम्मेवारी दिएको छ। हामी पनि त्यो जिम्मेवारी निर्वाह गर्नुपर्दछ। चाहे जस्तोसुकै अवस्थामा होस्, चाहे हिँडेर तपाईँ जानुहोस्, चाहे अनलाइनमा मानिसहरूलाई परमेश्वरको बारेमा निरन्तर रूपमा बोल्न आवश्यकता छ। हुन्छ, आजको वचन हामी यही नै राख्नेछौँ। भोलि बिहान 6 बजे फेरि हामी भेट्ने नै छौँ। तपाईँहरू जोइन हुनुभयो सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई
परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह, गॉड ब्लेस यू।